एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ बिबिएस सेकेन्ड इयरको बिबिएस सेकेन्ड इयरको हाम्रो बिजनेस इकोनोमिक्स च्याप्टर पढ्न जाँदैछ जसमा चाहिँ अब हामीले च्याप्टर 1 त हामीले लगभग सकाइसक्यो केही रिमेनिङ पार्टहरू हामीले त्यसमा फेरि कभर गर्दै जाँदैछौँ र अब आजको लागि चाहिँ हाम्रो यो च्याप्टर कति रहेको छ त 2 है त। च्याप्टर 2 हाम्रो जसमा हाम्रो च्याप्टर 2 मा रहेको चाहिँ हामीले त्यसमा पढ्नु पर्ने नेसनल इन्कम अकाउन्टिङ के छ हाम्रो यसमा नेसनल इन्कम अकाउन्टिङ। अब विशेष गरी हामीले यस च्याप्टरमा चाहिँ अब पढ्नुपर्ने भनेको चाहिँ अब टाइप अफ अथवा विभिन्न अब सेक्टरहरू हुन्छ नेसनल इन्कमका हो त्यो कुराहरू पढ्ने, अर्थात् भेरियस अथवा अर डिफ्रेन्ट कन्सेप्ट अफ द नेसनल इन्कम त्यो पढ्नुको साथसाथै अब हामीले हुन्छ नि अब फ्लो अफ द जस्तै अब भनौँ न इन्कम एन्ड द एक्सपेन्डिचर इन द अब के हुन्छ 2 सेक्टर 3 सेक्टर अथवा 4 सेक्टर हो ती सबै कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। ती सबै कुराहरू चाहिँ हामी कभर गर्छौँ र साथसाथै हाम्रो चाहिँ यस च्याप्टरमा चाहिँ अब के पनि छ भन्दाखेरि अब न्युमेरिकल पोर्सनहरू पनि छ त्यो न्युमेरिकल पोर्सनहरूलाई पनि हामी कभर गर्नेछौँ त। र आज चाहिँ हामी सुरुमा अब यस च्याप्टरबाट के पढ्छौँ भन्दाखेरि जस्तै हाम्रो कन्सेप्ट रहेको छ नेसनल इन्कमको जुन चाहिँ अब हामीलाई म्याक्सिमम टाइम चाहिँ एक्जाममा सोधिसकेको छ जस्तै अब हाम्रो क्वेसन चाहिँ अब हामीलाई के भन्न सोध्छ भन्दाखेरि हामीलाई एक्सप्लेन द various concepts of national income। यसरी भन्छौँ अब यसमा अब हामीले लेख्नुपर्ने कुराहरू भनेको के हो भन्दाखेरि नम्बर 1 मा हाम्रो पढ्ने भनेको के हो त ग्रस डोमेस्टिक प्रोडक्ट जसलाई हामी के भन्छौँ त जीडीपी भनेर भन्छौँ। ग्रस डोमेस्टिक प्रोडक्ट भनेपछि कस्तो हो भन्दा चाहिँ मार्केट भ्यालु अफ द अल द फाइनल गुड्स एन्ड द सर्भिसेस जुन चाहिँ प्रोड्युस गरेको छ त केमा त भन्दा चाहिँ जुन चाहिँ उत्पादन गरेको छ विदिन द डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री एउटा आर्थिक वर्षमा। अर्थात् के हो भन्दाखेरि अब हाम्रो एउटा के भयो भने एउटा नेपाल देश छ के छ एउटा नेपाल देश छ। यो नेपाल देशले चाहिँ अब के गर्छ भन्दा चाहिँ एउटा इयरमा अर्थात् हाम्रो आर्थिक वर्ष 2076-77 मा हाम्रो के गर्छ त उसले वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्छ। के गर्छ उसले प्रोडक्सन गर्छ के को प्रोडक्सन अफ द प्रोडक्ट हुन्छ कि अथवा प्रोडक्ट एन्ड द के हुन्छ त अथवा गुड्स भनिन्छ गुड्स भन्दा नि हुन्छ प्रोडक्ट एन्ड द यसलाई हामी गुड्स नै भनेर लेखौँ प्रोडक्ट भन्दाखेरि भन्दा पनि गुड्स एन्ड सर्भिसेस यसरी उत्पादन गर्ने गर्दछ। सेवा तथा सुविधाहरू जस्तै अब वस्तु तथा सेवाहरू पनि यसरी चाहिँ के गर्छ त उसले उत्पादन गर्छ भनेदेखि यो जुन उत्पादन गरिएको गुड्स छ यो एउटा नेपाल एउटा कन्टेक्स्टमा एउटा टेरिटोरी अफ द डोमेस्टिक भनेपछि अब नेपाल अब हाम्रो हकमा चाहिँ के हुनुभयो त नेपाली हुने भयो नि त नेपालले जस्तै एउटा एक आर्थिक वर्षमा के त एउटा आर्थिक वर्ष यसलाई के भनिन्छ एउटा आर्थिक वर्ष भनिन्छ एउटा आर्थिक वर्षमा उसले उत्पादन गरेको वस्तु तथा सेवाहरूको चाहिँ फाइनल मार्केट भ्यालु के हो त फाइनल मार्केट के हो त भ्यालु हो। यी कुरालाई चाहिँ यसले जनाउने काम कसले गर्छ त हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट अर्थात् जीडीपीले चाहिँ गर्ने गर्दछ। जसलाई चाहिँ अब हामीले कसरी क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ अब हामीले क्यालकुलेट गर्नुपर्ने भनेको जति पनि हाम्रो यो एउटा नेपालमा कन्टेक्स्टमा एउटा टाइपको वस्तु मात्रै उत्पादन हुन्छ भन्ने छ त छैन। के हुन्छ त विभिन्न प्रकारका वस्तु तथा सेवाहरू चाहिँ उनीहरूको चाहिँ छुट्टा छुट्टै फिचर्सहरू रहेका हुन्छन् अर्थात् उनीहरूको चाहिँ छुट्टा छुट्टा प्रोडक्ट एट्रिब्युट्सहरू रहेका हुन्छन् त्यही हिसाबले गर्दाखेरि चाहिँ हामीले मेन चाहिँ अब हामीले फर्मुला युज गर्नुपर्ने भनेको यो जीडीपी निकाल्नको लागि यो कसरी निकाल्छ भन्दा P1 भनेपछि एउटा वस्तु जुन अथवा सेवाको जुन हाम्रो टेरिटोरीमा उत्पादन हुँदैछ त्यसको क्वान्टिटी मल्टिप्लाई बाई अब कति हो त प्राइस प्लस फेरि अब यो एउटा भयो अर्को चाहिँ अर्को P2 भनेपछि अर्को वस्तुको प्राइस प्लस त्यही वस्तुको क्वान्टिटी प्लस P3 यसै गरी चाहिँ हाम्रो धेरै हुन जान्छ त। र यसरी अब धेरै हुन्छ अब हामी त्यही भएर हामीले जस्ट लास्टमा गरेर के गर्छ त P नम्बर अफ
अब जतिसम्म पनि पुग्न सक्छ नि, त्यस कारणले गर्दाखेरि हामीले यन लेख्यो है। जहाँ चाहिँ अब के छ त हाम्रो वेयर पी भनेपछि के छ त प्राइस रहेको छ, र क्यू भनेको चाहिँ के रहेछ त क्वान्टिटी अफ गुड्स एन्ड द सर्भिसेस रहेछ। सर्भिसेस प्रोड्युस जुन चाहिँ उत्पादन गरिएको हुन्छ। अब नर्मली चाहिँ हाम्रो ग्रोस डोमेस्टिक प्रोडक्ट अर्थात् जिडिपी भनेको चाहिँ नर्मली अब यतिबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि कति सजिलो छ है। के रहेछ त भन्दाखेरि जस्तै कुनै पनि एउटा टेरिटोरीमा अथवा डोमेस्टिक टेरिटोरीमा चाहिँ उत्पादन भएको वस्तु तथा सेवाहरूको एक आर्थिक वर्षमा त्यो वस्तुहरूको चाहिँ मार्केट भ्यालु अथवा फाइनल गुड्सहरूको चाहिँ के हो त मार्केट भ्यालुहरूलाई जनाउने काम चाहिँ हामीले कसले गर्छ त ग्रोस डोमेस्टिक प्रोडक्टले गर्छ। अर्थात् अब हामीले एक्जाममा आइसकेपछि हामी के निकाल्न सक्छौँ भन्दा जिडिपीको डेफिनेसनमा हामीले के भन्न सक्छौँ यसलाई जिडिपी इज डिफाइन्ड एज द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड द सर्भिसेस जुन चाहिँ उत्पादन भएको हुन्छ प्रोड्युस्ड विद इन द के हो त डोमेस्टिक टेरिटोरी होइन त यसमा टेरिटोरी अफ अ कन्ट्री ड्युरिङ अ इयर है, जसमा चाहिँ अब हामीले के गर्न सक्छौँ त यसरी यो फर्मुला लगाएर चाहिँ हामीले के गर्न सक्छौँ यसरी निकाल्न सक्छौँ हाम्रो जिडिपी है। एकदमै इम्पोर्टेन्ट रहेको छ यो, यससँग सम्बन्धित हाम्रो न्युमेरिकल पोर्सन पनि आउन सक्छ एक्जाममा। र मेन भनेको अब पी भनेको प्राइस भयो, क्यू भनेको चाहिँ क्वान्टिटी अफ द गुड्स एन्ड द सर्भिसेस प्रोड्युस है। हाम्रो यो छोटो जानकारी यो हाम्रो ग्रोस डोमेस्टिक प्रोडक्ट अर्थात् जिडिपीको लागि है। यो पनि हाम्रो के हो त नेसनल इन्कमको नै एउटा पार्ट हो है। र यसै गरी अब हामीले जिडिपी अर्थात् के हो त ग्रोस डोमेस्टिक प्रोडक्टको पनि अब हामीले हेरिसकेका छौँ है। अब हामी हेर्छौँ नेट डोमेस्टिक प्रोडक्ट के रहेछ त नेट डोमेस्टिक प्रोडक्ट भनेको नेट डोमेस्टिक प्रोडक्ट अर्थात् हाम्रो के हो त भनेको एनडिपी भनिन्छ, जसलाई सर्ट फर्ममा के भनिन्छ एनडिपी है। जस्तै यो नेट डोमेस्टिक प्रोडक्ट भनेको चाहिँ के हो भन्दा चाहिँ जिडिपीबाट हामीले यदि डिप्रिसिएसन हुन्छ नि हाम्रो क्यापिटल एसेटहरू हामीलाई युज गरेको हुन्छ उत्पादन गर्नको लागि है, हो त्यो उत्पादन गर्नका लागि युज गरेको त्यो फिक्स एसेटहरूमा भएको त्यो डिप्रिसिएसनहरू हुन्छ नि, हो यसरी घटायो भनेदेखि हाम्रो के आउँछ त नेट डोमेस्टिक प्रोडक्ट। अर्थात् हाम्रो मेन अब फर्मुला भन्दाखेरि चाहिँ है, यसलाई फर्मुला भन्दा नि अब यसलाई नि डिफाइन गर्दाखेरि पनि एनडिपी भनेको चाहिँ के रहेछ त एउटा भन्दा चाहिँ जिडिपीबाट हामीले यदि डिप्रिसिएसन छ भनेदेखि है यसरी डिप्रिसिएसन माइनस गरेर आएको हाम्रो जति पनि भ्यालु हुन्छ नि त्यसलाई हामी के भन्छौँ त एनडिपी भनेर भन्छौँ है। यो फर्मुला याद गर्नु होला। र यसमा अब हामीले कसरी यसलाई डिफाइन गर्न सकिन्छ भन्दाखेरि एनडिपी इज defined as the GDP minus depreciation, जहाँ चाहिँ अब डिप्रिसिएसन भन्ने के रहेछ भन्दा चाहिँ डिप्रिसिएसन अर्थात् मूल्य ह्रास भनिन्छ है। डिप्रिसिएसन इज द वेयर एन्ड टियर अफ fixed capital assets or decrease in value of fixed capital एसेट्स भन्ने कुरा भयो है। अर्थात् के भन्दा चाहिँ हामीले कुनै पनि अब फिक्स एसेट किनेर ल्याइसकेपछि त्यसलाई युज गरोस् अथवा नगरोस् है, अब त्यसलाई चलाएको कारणले गर्दा अथवा युज गरेको कारणले गर्दा अथवा कुनै पनि टाइम अवधि पार गरेको कारणले गर्दाखेरि हाम्रो यो जुन फिक्स एसेट क्यापिटलमा
हुन आउने मूल्यमा एउटा ह्रास है हो, त्यसलाई नै हामी के भन्छौँ, डिप्रिसिएसन भन्छौँ। यसरी भयो हाम्रो के भयो त एनडिपी अर्थात् हाम्रो नेट डोमेस्टिक प्रोडक्ट भनिन्छ, जसलाई यो पनि हाम्रो पार्ट अफ द नेसनल इन्कमकै कन्सेप्टमा नै पर्ने भयो। अब यसपछि अब हाम्रो अर्को आउँछ ग्रस नेसनल प्रोडक्ट अर्थात् जिएनपी भनिन्छ, जसलाई है त ग्रस नेसनल प्रोडक्ट के हो त जिएनपी। ग्रस नेसनल प्रोडक्ट भनेपछि के भयो भन्दा चाहिँ जिएनपी भने चाहिँ एउटा के हो त मार्केट, जिएनपी भने चाहिँ एउटा मार्केट भ्यालु अफ द अल द फाइनेन्स गुड्स एन्ड द सर्भिस जुन चाहिँ प्रोड्युस भएको हुन्छ एउटा आर्थिक वर्षमा, जुन चाहिँ के हुन्छ त कसले चाहिँ ओन गरेको हुन्छ भन्दाखेरि, कसले चाहिँ उत्पादन गरेको हुन्छ भन्दा चाहिँ डोमेस्टिकल्ली ओन्ड फ्याक्टर अफ द प्रोडक्सन भएको हुन्छ है, जसलाई चाहिँ हामी के भन्छौँ त यो चाहिँ एउटा सम अफ द, अर्को भाषामा भन्नुपर्दा चाहिँ यो ग्रस नेसनल प्रोडक्ट भनेको चाहिँ के हो त एउटा सम अफ द जिडिपी प्लस नेट फ्याक्टर इन्कम फ्रम द एब्रोड भन्ने कुरा हुन्छ है। यति रहेछ हाम्रो यसमा। र अब यसलाई हामीले नर्मली डिफाइन गर्नुपर्दा हामीले के भन्छौँ त जिएनपी इज डिफाइन्ड एज द market value of all the goods and the services produced कहिले हुन्छ त एक आर्थिक वर्षमा है, प्रोड्युस ड्युरिङ अ इयर बाई डोमेस्टिकल्ली owned factor of production। अर्को भाषामा भन्नुपर्दा हाम्रो के हुन्छ इन अदर वर्ड्स इट इज द सम अफ जिडिपी एन्ड नेट फ्याक्टर इन्कम फ्रम के हो त एब्रोड। देयरफोर हाम्रो यहाँ फर्मुला अनुसार भन्नुपर्दा के भन्नुपर्छ यसमा जिएनपी ग्रस नेसनल प्रोडक्ट इक्वल्स टु जुन हाम्रो के हुन्छ यसमा जिडिपी ग्रस डोमेस्टिक प्रोडक्ट प्लस हाम्रो नेट फ्याक्टर इन्कम फ्रम के हो त एब्रोड है। यसरी आउँछ हाम्रो चाहिँ। जस्तै अब हाम्रो यो नेपाल कन्टेक्सभित्र रहेको एउटा युथहरू पनि अब जस्तै वैदेशिक रोजगारका लागि गएर उनीहरूले के गर्छ त आम्दानीहरू लिएर आइरहेका हुन्छ, उनीहरूले नेपालकै बसेर काम नगरे पनि उनीहरूले बाहिर देशमा गएर है अनि उसले काम गरेर उसले के गरेर हुन्छ त इन्कमहरू जेनेरेट गरिरहेको हुन्छ, हो त्यो इन्कमहरूलाई पनि कन्सिडर गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले गर्छ कि। अर्थात् अब हाम्रो यो हाम्रो एउटा टेरिटोरी अफ द नेपाल जुन हाम्रो डोमेस्टिकल्ली नै हाम्रो एउटा के हुन्छ फ्याक्टर अफ द प्रोडक्सन हुन्छ, एउटा क्षमता एउटा क्यापेसिटीहरू हुन्छ है, त्यो क्यापेसिटी युज भएर चाहिँ अब चाहे त्यो बाहिर होस् अथवा बाहिर देशमा युज होस् अथवा हाम्रो नेपाल देशमा युज होस् है, जता युज भयो भने तिनीहरूले चाहिँ कति चाहिँ इन्कम गर्छ त जेनेरेट गर्छ भन्ने कुराहरू चाहिँ कन्सिडर गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो ग्रस नेसनल प्रोडक्ट अर्थात् जिएनपीले चाहिँ भन्ने गर्दछ है त। र यसपछि अर्को हाम्रो कन्सेप्ट रहेको छ नेट नेसनल प्रोडक्ट है त। यसमा नेट नेसनल प्रोडक्ट भन्ने बित्तिकै हाम्रो के आउनु भयो त यसलाई भन्छौँ हामी एनएनपी भन्छौँ है त। जस्तै अब एनएनपी भन्ने बित्तिकै के हो भन्दा चाहिँ यो जुन हाम्रो अहिले भर्खर हामीले यो जुन जिएनपी अर्थात् के हो त यसमा ग्रस नेसनल इन्कम ग्रस नेसनल प्रोडक्ट है, ग्रस नेसनल प्रोडक्टबाट हामीले यदि डिप्रिसिएसन छ भनेदेखि त्यसलाई घटाएर आइसकेपछि हाम्रो त्यो अमाउन्ट के हुने हो त नेट नेसनल प्रोडक्ट हुने भयो। एज अ ठ्याक्कै नेट डोमेस्टिक प्रोडक्ट जस्तै हाम्रो नेट नेसनल प्रोडक्ट पनि हुने भयो है त। अब यसमा हुने भनेको के हो भन्दाखेरि एनएनपी इज
डिफाइन एज GNP माइनस डिप्रिसिएसन गऱ्यो भनेदेखि हाम्रो के आउँछ त NNP। अर्थात् हाम्रो के हो त भन्दाखेरि NNP नेट नेसनल प्रोडक्ट भनेपछि यसमा के हुन्छ त GNP ग्रस नेसनल प्रोडक्ट माइनस हाम्रो यदि डिप्रिसिएसन छ भनेदेखि त्यसलाई हामीले डिडक्ट गर्नुपर्ने हुन्छ। यसरी हाम्रो के आउँछ त NNP चाहिँ आउने गर्दछ। यो भयो हाम्रो नेट नेसनल प्रोडक्ट NNP। अब हाम्रो अर्को कन्सेप्ट रहेको छ नेसनल इन्कम अर्थात् NI भनिन्छ जसलाई है सर्ट फर्ममा नेसनल इन्कम। नेसनल इन्कम है NI केलाई भनिन्छ त भन्दाखेरि यो जुन नेसनल इन्कम भन्नुको अर्थ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो अब अल द फ्याक्टर अफ द प्रोडक्सनहरू हुन्छ नि, जस्तै फ्याक्टर अफ द प्रोडक्सनहरू चाहिँ कुनमा रहेको हुन्छ भन्दाखेरि स्यालेरिजहरूको, वेजेसहरूको, प्रफिटहरूको, रेन्टहरू भइहाल्यो है। हो यी सबै साथसाथै अब इन्ट्रेस्ट पनि हुनुहुन्छ है। यी सबै फ्याक्टर अफ द प्रोडक्सनहरूले गरेको चाहिँ अर्निङहरू के आम्दानीहरूलाई चाहिँ हामी के भन्छौँ त नेसनल इन्कम भनिदिन्छौँ है। जस्तै अब कसैले अब कुनै पनि क्यापिटल इन्भेस्टमेन्ट गरेर इन्ट्रेस्ट कमाउला, अब कसैले अब रेन्टहरू कमाउला है, कसैले अब उनीहरूले आफ्नो अब श्रम बेचेर भए पनि अब उनीहरूले वेजेस अथवा स्यालेरिजहरू कमाउला, कसैले बिजनेस गरेर प्रफिट अथवा आम्दानीहरू कमाउला। हो यी सबै आम्दानीहरूलाई नै हामीले के भन्छौँ त नेसनल इन्कम भन्छौँ। ती अब हाम्रो जस्तै स्यालेरिजहरू, वेजेस भयो है, प्रफिटहरू, रेन्टहरू सबै चाहिँ अब एज अ फ्याक्टर अफ द प्रोडक्सनको रूपमा नै रहेको हुन्छ है त। यसमा अब हाम्रो नेसनल इन्कम पनि भइहाल्यो। नेसनल इन्कममा अब हामी डिफाइन गरौँ नि त यसमा है। जस्तै हाम्रो नेसनल इन्कम भने चाहिँ के रहेछ त नेसनल इन्कम इज डिफाइन्ड एज द के हो त एज द सम अफ अर्निङ्स। आम्दानीहरूको चाहिँ एउटा चाहिँ के हो त सम हो है। अर्निङ्स अफ अ फ्याक्टर अफ के हो त प्रोडक्सन इन द फर्म अफ वेजेस, इन द फर्म अफ द वेजेस एन्ड स्यालेरिज है। जस्तै अब वेजेस एन्ड स्यालेरिज मात्रै नभएर अब प्रफिट पनि हुन सकिन्छ है। प्रफिट र त्यसै गरी अब के हुन्छ रेन्ट एन्ड द इन्ट्रेस्ट पनि हुन सकिन्छ। प्लस अब के हुन्छ त प्लस नेट फ्याक्टर इन्कम, नेट फ्याक्टर इन्कम फ्रम एब्रोड भन्ने कुरा भयो है। अब हामीले चाहिँ अब यसलाई के भन्नुपर्छ त द टोटल सम अफ के हो त टोटल सम अफ फ्याक्टर अर्निङ्स विदिन के हो त within the domestic territory of a country is the के हो त NDP भन्नुको अर्थ के हो त नेट डोमेस्टिक प्रोडक्ट है एट अ फ्याक्टर कस्ट भन्ने कुरा भयो है। अब यसरी चाहिँ अब हामीले चाहिँ हेर्न सक्छौँ है त के रहेछ त हाम्रो नेसनल इन्कम भन्ने बित्तिकै नेसनल इन्कम भनेको चाहिँ एउटा चाहिँ यो नेसनल भरिमा चाहिँ अब त्यो फ्याक्टर अफ द प्रोडक्सनहरूले चाहिँ कमाएको एउटा के हो त आम्दानीहरूलाई समहरूलाई चाहिँ हामी के भन्छौँ त ती आम्दानीहरूको समलाई भनौँ न है नेसनल इन्कम भन्छ है। राज्यले चाहिँ अब भनौँ न एउटा कन्ट्रीले चाहिँ कति चाहिँ इन्कम कमाउँदैछ भन्ने कुरा भयो है। जस्तै अब हामीले यहाँ अब के भन्नुपर्छ भन्दा चाहिँ जुन हाम्रो नेट डोमेस्टिक प्रोडक्ट हुन्छ है, नेट डोमेस्टिक प्रोडक्ट एड के हो त फ्याक्टर कस्टमा हाम्रो के हुन्छ त एड फ्याक्टर कस्टमा हाम्रो आउने भनेको वेजेस प्लस एन्ड के हो त स्यालेरिज भनौँ है, वेजेस एन्ड स्यालेरिज भन्ने पनि हुन्छ। प्लस अब अर्को के हो त हाम्रो रेन्ट प्लस यति मात्रै नभएर हाम्रो अर्को के पनि आउँछ त इन्ट्रेस्ट आउन सक्छ प्लस अर्को के आउन सकिन्छ त प्रफिट आउन सकिन्छ यसरी है। र अर्को के हुन्छ त हाम्रो यसमा एनएनपी के हो त हाम्रो एनएनपी अर्थात् नेट नेसनल प्रोडक्ट केमा त एट द फ्याक्टर कस्ट
भन्नुपर्दा हाम्रो के भयो त एनडिपी एट फ्याक्टर कस्ट, जुन हामीले अहिले भर्खर यहाँ निकाल्यौँ है। एनडिपी एट द फ्याक्टर कस्टमा अब हामी के जोड्छौँ त यसमा जोड्ने भनेको नेट फ्याक्टर इन्कम फ्रम एब्रोड। के हो त नेट फ्याक्टर इन्कम फ्रम एब्रोड है, यो भयो। र नेसनल इन्कम चाहिँ अब कसरी आउँछ त भन्ने कुरा भन्दा चाहिँ के हो त एनएनपी एट फ्याक्टर कस्ट बराबर हाम्रो के रहेछ त नेसनल इन्कम। यसरी आउने रहेछ कि हाम्रो स्टेप वाइज हुने रहेछ। र यसमा सुरुमा के छ त हामीले एनडिपी एट द फ्याक्टर कस्ट हामीलाई थाहा हुनु पऱ्यो, जुन हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि वेजेस, स्यालेरिज, रेन्ट, इन्ट्रेस्ट एन्ड द प्रफिट है। यो सबै हाम्रो के हो त फ्याक्टर अफ द प्रोडक्सनहरूलाई चाहिँ हामीले जोड्नु पर्यो। त्यो जोडिसकेपछि हाम्रो के आउनुभयो त एनडिपी एट द फ्याक्टर कस्ट अर्थात् नेट डोमेस्टिक प्रोडक्ट एट द फ्याक्टर कस्ट है। र अब हामीले एनएनपी एट द फ्याक्टर कस्ट निकाल्नु पर्यो त्यसपछि, अर्थात् नेट नेसनल प्रोडक्ट है, जसमा चाहिँ हामीले एनडिपी एट द फ्याक्टर कस्टमा हामीले नेट फ्याक्टर इन्कम फ्रम द एब्रोड भनेपछि हाम्रो जुन एब्रोडबाट कमाइएको त्यो इन्कमहरूलाई पनि जोड्नु पर्यो। त्यो सबै जोडिसकेपछि हामीले के गर्नुभयो त एनएनपी एट द फ्याक्टर कस्ट है। अब एनएनपी एट द फ्याक्टर कस्ट भन्नु र हाम्रो राज्यको इन्कम अर्थात् नेट इन्कम अथवा नेसनल इन्कम भन्नु चाहिँ एउटै रहेछ। के रहेछ त नेसनल इन्कम है। यसरी चाहिँ हाम्रो चाहिँ आउने गर्छ, एकदमै इम्पोर्टेन्ट छ, यसलाई नोट डाउन गर्नु होला है त यसमा। र अब यसपछि अर्को हाम्रो कन्सेप्ट रहेको जस्तै नेसनल इन्कम अन्तर्गत नै हाम्रो यहाँ रहेको छ पर्सनल इन्कम, जसलाई हामीले पिआई भन्छौँ है त। के छ यसमा पर्सनल इन्कम अर्थात् हामी के हो त पिआई भयो है। पिआई भनेपछि के हो त पर्सनल इन्कम भनेपछि एउटा व्यक्ति हुन्छ नि, एउटा इन्डिभिजुअल व्यक्तिले चाहिँ अब कति चाहिँ उसले चाहिँ इन्कम गर्छ त एक आर्थिक वर्षमा भन्ने कुरा चाहिँ अब के हुन्छ त त्यो सबै चाहिँ हाम्रो पर्सनल इन्कम अन्तर्गत पर्दछ। तर अब यो यस्तो इन्कम जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट ट्याक्सहरू तिर्नुभन्दा अगाडिको इन्कमहरूलाई चाहिँ यसले बुझाइन्छ है त। र अब हामीले पर्सनल इन्कममा हामीले लेख्न सक्छौँ पर्सनल भनेपछि एउटा व्यक्तिगत आय भन्छ कि यसलाई है। पर्सनल इन्कम इज डिफाइन्ड एज द टोटल सम of income received by all individual and call it the households of a country. Household of country before कहिले त भन्दा before payment of direct taxes, कहिले त during डाइरेक्ट ट्याक्सेस ड्युरिङ कहिले हो त भन्दाखेरि डाइरेक्ट ट्याक्सेस ड्युरिङ अ इयर, एउटा आर्थिक वर्षमा तिर्नुपर्ने कर भन्ने कुरा भयो है। अनि यो चाहिँ कसरी क्याल्कुलेट गर्छ भन्दा इट इज क्याल्कुलेटेड एज फलो, जसमा हाम्रो के छ पिआई भन्ने बित्तिकै के हो त पर्सनल इन्कम। त्यो कसरी क्याल्कुलेट गर्ने भन्दा चाहिँ जुन हाम्रो त्यो के हुन्छ यसमा नेसनल इन्कम हुन्छ अर्थात् एनआई इन्कम हुन्छ, जसमा चाहिँ हामीले के घटाउनु पर्ने भन्छ भन्दाखेरि अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट घटाउनु पर्ने हुन्छ है। अनडिस्ट्रिब्युटेड के हो त यसमा कर्पोरेट प्रफिट है, जसमा हामीले के घटाउनु पर्ने हुन्छ त कर्पोरेट ट्याक्स। तर ट्याक्स कस्तो ट्याक्स भन्दा चाहिँ कर्पोरेट इन्कम ट्याक्स लेख्नु पर्यो नि त होइन, कर्पोरेट इन्कम ट्याक्स है। र त्यसबाट अब हामीले के घटाउनु पर्ने भयो भन्दा चाहिँ जुन सोसल सेक्युरिटी कन्ट्रिब्युसन घटाउनु पर्ने भयो। के त सोसल सेक्युरिटी कन्ट्रिब्युसन प्लस ट्रान्सफर पेमेन्ट
यसलाई याद गर्नु होला, एकदम इम्पोर्टेन्ट छ यो फर्मुला, बुझ्न पनि ट्राई गर्नु होला यसमा है। ट्रान्सफर पेमेन्ट भनिन्छ यसलाई, ट्रान्सफर पेमेन्ट है। यसरी चाहिँ हामीले पिआई चाहिँ निकाल्न सक्छौँ। यो भयो के भयो त हाम्रो पर्सनल इन्कम अर्थात् व्यक्तिगत आय भन्ने कुरा भयो र है। अब यसपछि अर्को हाम्रो पर्सनल इन्कम पछि अर्को हाम्रो नेसनल इन्कम अन्तर्गत अर्को कन्सेप्ट रहेको छ डिस्पोजेबल इन्कम भनिन्छ जसलाई। डिस्पोजेबल इन्कम भनेको चाहिँ के हो भन्ने कुरा हामी यहाँ हेर्छौँ है त। जसलाई हामी डिआई भन्छौँ। यो डिस्पोजेबल इन्कम भनेको यस्तो टोटल सम अफ द इन्कम हो जुन चाहिँ एउटा इन्डिभिजुअल अथवा एउटा हाउस होल्ड अफ द कन्ट्रीले चाहिँ के हुन्छ, एउटा प्रत्येक घरले भनेको है, एउटा कन्ट्रीको चाहिँ प्रत्येक घरले चाहिँ कमाएको इन्कम मा चाहिँ अब हामीले के घटाउनु पर्ने हुन्छ त, उनीहरूले चाहिँ आफ्नो व्यक्तिगत त्यो जुन पर्सनल डाइरेक्ट ट्याक्सेसहरू घटाइसकेपछि आउने जति पनि अमाउन्ट हुन्छ त्यो पनि के भन्छ त डिस्पोजल इन्कम हुन्छ। अर्थात् के हो भन्दा चाहिँ प्रत्येक घर अनुसार अथवा प्रत्येक व्यक्तिले कमाउने एउटा जुन आम्दानी हुन्छ नि त्यो आम्दानीमा चाहिँ उनीहरूले तिर्नुपर्ने, राज्यलाई तिर्नुपर्ने डाइरेक्ट पर्सनल ट्याक्सहरू घटाइसकेपछि जति पनि अमाउन्ट आउँछ नि त्यो भने हामीले के हो त डिस्पोजेबल इन्कम भनिन्छ जसलाई है त। र अब हामी यसमा लेखौँ, यसमा डिस्पोजेबल इन्कम इज defined as the total sum of income received by all individuals and household of a household of a country after payment of direct के हो त पर्सनल ट्याक्सेस है, व्यक्तिगत आयमा लाग्ने एउटा के हो त कर भनिन्छ यसलाई, डाइरेक्ट पर्सनल ट्याक्सेस ड्युरिङ अ इयर है त, ड्युरिङ अ इयर। जसमा चाहिँ अब हामीले फर्मुला अनुसार गर्नुपर्दा हाम्रो के हो त डिआई भनेपछि डिस्पोजेबल इन्कम इक्वल टु हाम्रो के हुन्छ त यसमा पिआई अर्थात् हाम्रो के हो त पर्सनल इन्कममा हामीले डाइरेक्ट ट्याक्सेसहरू तिरिसकेपछि है। र डाइरेक्ट ट्याक्सेस अर्थात् यसलाई हामी के भन्छौँ त पर्सनल व्यक्तिगत कर भनिन्छ है, व्यक्तिगत आयमा लाग्ने एउटा कर पर्सनल ट्याक्सेस है त। र यसपछि अब हाम्रो डिस्पोजल इन्कम पनि अब हामीले हेरिसक्यौँ है त। र अब हामीले के भन्न सक्छौँ भन्दा चाहिँ डिस्पोजेबल इन्कम चाहिँ कसलाई अभाइलेबल हुन्छ त हाउस होल्ड्स एन्ड द पर्सनल फर द कन्जम्सनको लागि। जति पनि किन भन्दाखेरि अब उसले त आफूले कमाएको मध्ये त उसले ट्याक्स त तिर्यो, अब राज्यले तिर्यो, अब जति पनि अमाउन्ट जुन हाम्रो डिस्पोजेबल इन्कम हुन्छ त्यो चाहिँ उसले आफूले के गर्न युज गर्न पाए त आफ्नो पर्सनल युजदेखि लिएर उसले आफूले कन्जम्सन गर्न पायो नि त होइन, त्यो पैसाले युज गर्न पायो उसले। अब जस्तै आफ्नो पर्सनल युजहरूको लागि केही सामानहरूको किन्न पायो, उसले आफ्नो अब जरुरतहरू पुरा गर्न पायो है, कन्जम्सन गर्न पायो। र साथसाथै उसले अब त्यो टोटल त्यो आम्दानी मध्ये जुन हाम्रो डिस्पोजेबल इन्कम मध्ये उसले के गर्नु पनि पायो त त्यसलाई सेभिङ पनि गरेर राख्न पाउने है, उसले बचत पनि गरेर राख्न पायो है। त्यस कारणले गर्दाखेरि अर्को हाम्रो यसैसँग अर्को एउटा कन्सेप्ट के आउँछ भन्दाखेरि चाहिँ उसले चाहिँ अब के पनि गर्छ त कन्जम्सन पनि गर्छ त्यो डिस्पोजल इन्कम मध्ये, र साथसाथै उसले के पनि गर्छ त उसले त्यसलाई सेभिङ पनि गर्छ। त्यस कारणले गर्दाखेरि हामीले अर्को के पनि भन्न सक्छौँ भन्दाखेरि डिस्पोजेबल इन्कम बराबर सेभिङ प्लस कन्जम्सन पनि भन्न सक्छौँ है। र यसै कन्सेप्टमा आधारित भएर हामी अझै डिस्पोजेबल इन्कममा केही लेख्छौँ है त। यसमा disposable इन्कम इज के हो त अभाइलेबल, के को लागि अभाइलेबल हुन्छ, एउटा घरको लागि अथवा एउटा व्यक्तिको लागि चाहिँ युज गर्नको लागि कन्जम्सनको लागि अभाइलेबल हुन्छ है, अभाइलेबल फर हाउस होल्ड। अभाइलेबल फर द के को लागि हो त हाउस होल्डको लागि, र साथसाथै त्यति मात्रै नभएर के को लागि पनि हो त हाउस होल्ड एन्ड
पर्सनको लागि एउटा व्यक्तिको लागि है पर्सन्स फर के को लागि त कन्जम्सनको लागि है त पर्सन्स फर कन्जम्सन हाउएभर के हुन्छ त हाम्रो यसमा हाउएभर द टोटल डिस्पोजल इन्कम इज नट के हो त स्पेन्ड ओन्ली जति पनि अब हाम्रो डिस्पोजल इन्कम छ त्यो सबै हामीले अब युजै गर्नुपर्छ कन्जम्सन नै गर्नुपर्छ भन्ने छ त है त्यसका केही भाग त अब हामीले एज अ के पनि गर्न पाउँछौँ त हामीले त्यसलाई सेभिङको रूपमा पनि राख्न सक्छौँ त्यसलाई हामीले सेभिङ पनि गर्न सक्छौँ है अर्थात् हामीले बचत गर्न सक्छौँ भविष्यको लागि है हो ती कुराहरू भयो यसमा डिस्पोजल इन्कम इज नट स्पेन्ड ओन्ली अन कन्जम्सन भन्ने कुरा भयो है कन्जम्सन बिकज किन भन्दा बिकज अ पार्ट अफ के हो त सेभिङ है अ पार्ट अफ इट सेभ्ड भनौँ न होइन अब हामीले भन्न सक्छौँ डिस्पोजेबल इन्कम इक्वल टु के हुन्छ त सेभिङ प्लस के हुन्छ अर्को कन्जम्सन हुन्छ है त वेयर अब हाम्रो यस भनेपछि के हो त सेभिङ्स हुन जान्छ र सी भनेपछि के हुन्छ त कन्जम्सन हुन जान्छ है त यसरी र यसै गरी अब हाम्रो डिस्पोजल इन्कम त भयो अब हाम्रो लास्ट हाम्रो नेसनल इन्कम अन्तर्गत रहेको छ 8 मा है त के भन्दा पर क्यापिटा इन्कम भनेपछि के हो त पर क्यापिटा इन्कम भनेको पिसिआई भनिन्छ है पर क्यापिटा इन्कम भने चाहिँ कस्तो भन्दा चाहिँ नेसनल इन्कम हुन्छ नि पुरै देशले चाहिँ एक आर्थिक वर्षमा कति कमाएको हुन्छ नि हो त्यो इन्कमलाई चाहिँ हामीले टोटल पपुलेसन हुन्छ नि टोटल कति जनताहरू हुन्छ नि हो त्यो पपुलेसनले डिभाइड गर्यो भनेदेखि हाम्रो एउटा जनता बराबर अथवा एउटा पपुलेसन अथवा एउटा व्यक्ति बराबरको चाहिँ एउटा नेसनल इन्कम चाहिँ आउँछ भन्नुभयो है पर क्यापिटा इन्कम जसलाई पिसिआई भनिन्छ है त पर क्यापिटल इन्कम इज के हो त डिफाइन्ड एज द नेसनल इन्कम अफ अ कन्ट्री है डिभाइडेड बाई के हो त इट्स टोटल पपुलेसन अर्थात् हाम्रो के हुन्छ देयरफोर पर क्यापिटा इन्कम इक्वल टु कति हुन्छ त नेसनल इन्कम हुन्छ यसलाई है नेसनल इन्कम अर्थात् हाम्रो के हो त एनआई भनिन्छ है यसलाई नेसनल इन्कम डिभाइड बाई हाम्रो के हुन्छ त टोटल पपुलेसन है त्यो आर्थिक वर्षमा चाहिँ कति पपुलेसन रहेको छ हो त्यसले चाहिँ डिभाइड गर्ने है त टोटल पपुलेसन गरेर टोटल के हो त पर क्यापिटल इन्कम यसरी चाहिँ हामीले निकाल्न सक्छौँ यो हाम्रो मुख्य हाम्रो यो कन्सेप्टहरू केमा त अब यसमा यो सबै कन्सेप्टहरू भनेको चाहिँ नेसनल इन्कमसँग सम्बन्धित कन्सेप्टहरू चाहिँ रह्यो है र हामीले अब नेक्स्ट भिडियोमा चाहिँ अर्को के पर्छ भन्दाखेरि जुन हाम्रो नोमिनल जिडिपीका साथसाथै रियल जिडिपी भने के हो अथवा जिडिपी डिफ्यालेटर भन्छ नि हो त्यो भनेको के हो सबै कुरा चाहिँ हामी पढ्छौँ है त र अब एकपल्ट हामी यसलाई ओभरभ्यू गरौँ कन्सेप्ट अफ त जस्तै एक्सप्लेन हामीले एक्जाममा सोधिहाल्यो है म्याक्सिमम् यो 10 मार्क्सको लागि सोध्छ होला यसमा है एक्सप्लेन द भेरियस कन्सेप्ट अफ द नेसनल इन्कम जसमा चाहिँ नम्बर आईमा रहेको छ हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जसलाई हामीले जिडिपी भन्छौँ है त अब जिडिपी भनेको त हामीलाई थाहा नै छ है यो अब एकपल्ट यति बुझेन भनेदेखि यो भिडियोलाई बरु गरेर हेर्ने के है अब मैले अब हुन त होइन फास्ट बोल्न सकिन्छ अब बिस्तारी गरेर हेर्ने है स्पिड कम गर्ने र जिडिपी भने के रहेछ त यसमा त जिडिपी इज डिफाइन्ड एज द मार्केट भ्यालु अफ अल फाइनल गुड्स एन्ड द सर्भिसेस प्रोड्युस विदिन द डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री ड्युरिङ अ इयर भन्ने कुरा भयो है र अर्को रहेको चाहिँ हाम्रो नेट डोमेस्टिक प्रोडक्ट अर्थात् एनडिपी अर्थात् के हो त एनडिपी भने चाहिँ के रहेछ त जिडिपीबाट यदि हामीले डिप्रिसिएसन छ भनेदेखि
त्यो घटाएर आयो भनेदेखि हाम्रो जिडिपीबाट डिप्रिसिएसन घटाएपछि हाम्रो के आउँछ त एनडिपी यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ यसलाई नोट डाउन गर्नु होला है हामीले पछि अब यसमा हामीले न्युमेरिकल गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ र अर्को रहेको छ हाम्रो यसैमा है त एनडिपीको चाहिँ डिफिनेसन रहेको छ एनडिपी अर्थात् नेट डोमेस्टिक प्रोडक्ट डिफाइन एज द जिडिपी माइनस डिप्रिसिएसन र डिप्रिसिएसन भने के रहेछ भन्दा चाहिँ डिप्रिसिएसन इज द वेयर एन्ड द टियर अफ द फिक्स्ड क्यापिटल एसेट्स अर द डिक्रिज इन द भ्यालु अफ द क्यापिटल फिक्स्ड क्यापिटल एसेट्स भन्ने कुरा भयो है र यसपछि हाम्रो ट्रिपल आईमा रहेको छ ग्रस नेसनल प्रोडक्ट अर्थात् जिएनपी है यो जिएनपी भने के रहेछ त जिएनपी इज डिफाइन एज द मार्केट भ्यालु अफ अल द गुड्स एन्ड द सर्भिसेस प्रोड्युस ड्युरिङ अ इयर बाई डोमेस्टिक ओन्ड फ्याक्टर अफ प्रोडक्सन इन अदर वर्ड्स इट इज द सम अफ जिडिपी एन्ड द नेट फ्याक्टर इन्कम फ्रम अल्सो इन्कम फ्रम अब्रोड हो यो एब्रोड हो इन्कम फ्रम एब्रोड र जिएनपी ग्रस नेसनल प्रोडक्टमा चाहिँ हामीले के गर्न सक्छौँ जिडिपी प्लस नेट फ्याक्टर इन्कम फ्रम द एब्रोड है र यसै गरी आइपीमा रहेको छ नेट नेसनल प्रोडक्ट अर्थात् एनएनपी भन्ने कुरा है एनएनपी भने चाहिँ के रहेछ त नेट नेसनल प्रोडक्ट भनेको चाहिँ भन्दा एनएनपी इज डिफाइन एज जिएनपी माइनस डिप्रिसिएसन हाम्रो जुन हाम्रो ग्रस नेसनल प्रोडक्टबाट हाम्रो डिप्रिसिएसन घटाएपछि हाम्रो के आउँछ त एनएनपी आउँछ अरे होइन र अर्को हाम्रो छ नेसनल इन्कम अर्थात् एनआई भने चाहिँ नेसनल इन्कम भनेको के रहेछ त भन्दा नेसनल इन्कम इज डिफाइन एज द सम अफ अर्निङ अफ अ फ्याक्टर अफ द प्रोडक्सन इन द फर्म अफ वेजेस एन्ड स्यालेरिज प्रफिट रेन्ट एन्ड द इन्ट्रेस्ट प्लस के हो त नेट फ्याक्टर इन्कम फ्रम एब्रोड द टोटल सम अफ फ्याक्टर अर्निङ्स विदिन द डोमेस्टिक टेरिटोरी अफ अ कन्ट्री इज द एनडिपी एट द फ्याक्टर कस्ट भन्ने कुरा भयो है र यसरी हामीले चाहिँ यहाँ निकाल्न सक्छौँ सुरुमा एनडिपी एट द फ्याक्टर कस्ट निकाल्नुको लागि चाहिँ हामीले वेजेस एन्ड द स्यालेरिज भयो रेन्टहरू भयो इन्ट्रेस्ट भयो र प्रफिट यी सबै के हो त फ्याक्टर अफ द प्रोडक्सनहरूलाई चाहिँ हामीले जोड्नु पर्यो र त्यसपछि हामीले एनएनपी एट द फ्याक्टर कस्ट निकाल्नुको लागि चाहिँ एनडिपी एट द फ्याक्टर कस्टमा हामीले के जोड्छौँ त नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जोड्छ है र यसरी एनएनपी एट द फ्याक्टर कस्ट र नेसनल इन्कम चाहिँ हाम्रो के हुन्छ त त्यो भनेको चाहिँ बराबर हुन जान्छ र यसपछि अर्को रहेको छ हाम्रो पर्सनल इन्कम अर्थात् पिआईमा है पर्सनल इन्कम इज डिफाइन्ड एज द टोटल सम अफ द इन्कम रिसिभ बाई अल द इन्डिभिजुअल अर द हाउस होल्ड अफ द कन्ट्री बिफोर पेमेन्ट अफ डाइरेक्ट ट्याक्सेस ड्युरिङ अ इयर भन्ने कुरा भयो है इट इज क्यालकुलेटेड एज फलोज जसमा चाहिँ पर क्यापिटल इन्कम कसरी निकाल्छ भन्दा चाहिँ नेट इन्कम माइनस अनडिस्ट्रिब्युटेड कोर्पोरेट प्रफिट माइनस गर्ने र कोर्पोरेट इन्कम ट्याक्स पनि लेस गर्ने र सोसियल सेक्युरिटी कन्ट्रिब्युसन लेस गर्ने र लास्टमा जोड्ने भनेको के हो त ट्रान्सफर पेमेन्ट है यो पुरै यो फर्मुलाहरूबाट चाहिँ अझै कतिखेर क्लियर हुन्छ भन्दा जतिखेर हामीले न्युमेरिकल पोर्सनलाई कभर गर्छौँ नि त्यसपछि है त र यसपछि अर्को रहेको छ हाम्रो डिस्पोजेबल इन्कम डिआई भनिन्छ जसलाई यो चाहिँ भने के रहेछ भन्दा चाहिँ डिस्पोजेबल इन्कम इज डिफाइन्ड एज द टोटल सम अफ इन्कम रिसिभ बाई अल इन्डिभिजुअल एन्ड द हाउस होल्ड अफ अ कन्ट्री आफ्टर पेमेन्ट अफ डाइरेक्ट पर्सनल ट्याक्सेस ड्युरिङ अ इयर अर्थात् के भन्दा चाहिँ हाम्रो पर्सनल इन्कमबाट हामीले डाइरेक्ट ट्याक्सेस अर्थात् पर्सनल ट्याक्सेस व्यक्तिगत आयमा हामीले तिर्नुपर्ने करहरू तिरिसकेपछि त्यो इन्कम जति पनि बच्छ नि त्यो इन्कम हो त्यो सबै हाम्रो डिस्पोजेबल इन्कम भयो साथै अब हामीले डिस्पोजेबल इन्कम जुन हामीसँग बाँकी रहेको इन्कम हुन्छ त्यो इन्कम हामीले के गर्छौँ भन्दाखेरि त्यो इन्कम त हामीले पक्कै पनि अब के गर्छौँ भन्दाखेरि सेभिङ गर्छौँ अथवा त्यसलाई चाहिँ हामीले युज गर्छौँ अर्थात् कन्जम्सन गर्छौँ है त्यस कारणले गर्दा हामीले के भन्छौँ भन्दाखेरि डिस्पोजेबल इन्कम इज अभाइलेबल फर द हाउस होल्ड एन्ड द पर्सन फर द कन्जम्सन हाउ एभर द टोटल डिस्पोजल इन्कम इज नट स्पेन्ड ओन्ली अन द कन्जम्सन बिकज अफ पार्ट अफ इट सेभड है दस हाम्रो अर्को यसको फर्मुला भने के हुन्छ त डिस्पोजेबल इन्कम इक्वल्स टु सेभिङ प्लस हाम्रो के हुन्छ त कन्जम्सन हुन्छ जहाँ चाहिँ के हुन्छ त सेभिङ र कन्जम्सन हुने गर्दछ है त जस भनेको सेभिङ र सी भनेको कन्जम्सन यसै गरी हाम्रो लास्टमा रहेको छ पर क्यापिटा इन्कम के हो त हाम्रो पर क्यापिटा इन्कम भनेको भन्दाखेरि पर क्यापिटा इन्कम इज डिफाइन्ड एज द नेसनल इन्कम अफ अ कन्ट्री डिभाइडेड बाई टोटल पपुलेसन है पर क्यापिटा इन्कममा हाम्रो के आयो त नेसनल इन्कम एनआई भन्छ जसलाई डिभाइड बाई टोटल पपुलेसन एउटा देशमा रहेको जनताले चाहिँ एउटा व्यक्ति बराबर चाहिँ कति आएछ है पर व्यक्ति चाहिँ आयो कति रहेछ एउटा देशमा भन्ने कुरा चाहिँ भयो है यसरी चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू रहेको छ यो क्वेसन है र हामीलाई यो चाहिँ म्याक्सिमम् अब 10 मार्क्सको लागि नै सोध्न सकिन्छ है 10 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट के हो यो क्वेसन हो है
र एकदमै राम्रोसँग पढ्नु होला र यो फर्मुलाहरू याद गर्नु होला यसैसँग है। र अब हामी नेक्स्ट भिडियोमा चाहिँ हामीले पढ्ने भनेको त्यही नोमिनल जिडिपी, रियल जिडिपी र साथसाथै जिडिपी डिफल्टर र अरू हामीले पढ्नुपर्ने भनेको अरू के छ भन्दा चाहिँ यस च्याप्टरसँग सम्बन्धित चाहिँ सर्कुलर फ्लो अफ द इन्कम एन्ड द एक्सपेन्डिचर इन द के हो त 4 सेक्टर इकोनोमी हो कि 3 सेक्टर इकोनोमी हो कि 2 सेक्टर इकोनोमी है, त्यो कुरामा चाहिँ हामी चाहिँ सबै कुराहरू चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ हामी पढ्छौँ र आजलाई चाहिँ हामी यति नै गर्छौँ।